आ, नमस्कार जति पनि इपिएस भाषा परीक्षाको तयारी गर्दै हुन्छ तपाईँहरू सम्पूर्णलाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत छ आज हामी इपिएस टपिक बुक अन्तर्गतको युनिट ट्वेन्टी सिक्स इसिप युगवा फाबुल मगुन हुए इयाकुल थुसे हो भात खाएपछि यो औषधि खानुस् यो पाठमा भएको लिस्निङ क्वेसनहरू अध्ययन गर्नेछौँ र योभन्दा पहिलेको भिडियोहरू हेर्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज रुममा अपलोड गरिएको छ त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ र अब सुरु गरौँ आजको विषयवस्तु इसिम युक्वाको आइमाजेन युनिट uh, ट्वेन्टी हो इपिएस टपिक थुत्की अन्तर्गतको एक नम्बरदेखि तिन नम्बर इरेस साम्बन थाउम खुरिमुल फोगो आलमाजुन थेदाबुल खोरुसिप्सियो दिएको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ यहाँ एउटा क्वेसन नम्बर एकमा एउटा यहाँ यहाँ दाँतको छेउमा चाहिँ यहाँ सुनिरागो यस्तो मान्छेको चित्र दिएको छ रहेता भनेको छ यी सारामुन अधिका आफन्विका यो मान्छेलाई कहाँ दुखेको छ भनेको छ 아버지, school l i s t 1번, 이 사람은 어디가 아픕니까? 1. 팔이 아픕니다. 2. 이가 아픕니다. 3. 머리가 아픕니다. 4. 다리가 아픕니다. 기억하려다, afternoon m 죠 अप्सन नम्बर एकमा के भनेको छ त फारी आफूम निधा फारी पाखुरा दुखेको छ दुईमा भनेको छ इगा आफूम निधा दा। दाँत दुखेको छ र तिनमा भनेको छ मरिगा आफूम निधा टाउको दुखेको छ र चारमा भनेको छ थारीगा आफू निधा खुट्टा दुखेको छ के हो त यहाँ यसको चाहिँ दाँत दुखेर यता सुनिरहेको चित्र देखि देखिएको छ त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर दुईको इगा आफू निधा यता चाहिँ अब क्वेसन नम्बर दुईमा यहाँ मान्छेको रुगा लागेर होला के भएर सिगान बगिरहेको यता साइडमा हेर्नु होला सिगान बगिरहेको चित्र चाहिँ देख्न सक्छौँ र अब यसको लिसिङ सुनौँ 이 사람의 증상은 어떻습니까? 1. 토를 합니다. 2. 콧물이 납니다. 3. 기침을 합니다. 4. 설사를 합니다. 이에 먼저 더 누이는 멀고 이 사람의 증상은 어떻습니까요 만지고 러상은 어떻습니까? 는거죠 र अप्सन नम्बर एकमा भनेको छ थोरुल हामनिदा बान्ता गरिरहेको छ नम्बर दुईमा खोतमुरी नामनिदा सिगान बगिराखेको छ तिनमा खिचिमुल हामनिदा खोकी लागि खोकी लागिरहेको छ चा, र चारमा छ चा, सल्सारुल हामनिदा पखाला लागेको छ के हो त यो सिगान बगिरहेको चित देखेको हुनाले यसको सही उत्तर भयो अप्सन नम्बर दुईको खोतमुरी 나니다아 이따 아스 넘버 쁘이마. 이아우니구라가 보안을 고서 가나 파괴라가 이따 보러. 타톨에 학. 폴리라가 줬어. 아. 치자 고서 아버지 코리스노 삼번. 이 사람은 어디를 다쳤습니까? 1. 손을 대었습니다. 2. 손을 베었습니다.

फाल्मोकुल पियस सुमिँदा गोलीगाठा मर्किएको छ चा। नम्बर चारमा थारिरुल फुरज सुनिदा खुट्टा भाँचेको छ के गरिरहेछ त्यसले हात पोलिरहेको चित चाहिँ देखिरहेछ त्यही भएर यसको सही उत्तर भयो अप्सन नम्बर एकमा दिएको सोनुल थेयस सुमिधा अप्सन नम्बर एकमा भनेको थियो सोनुल थिएस सुमिधा यसको सही उत्तर चाहिँ अब अगाडि बढौँ साल छ ओभन चार नम्बरदेखि पाँच नम्बरमा हानाउ यागिरेल थुदको थुगे ऊ छिल्मुने थेदा हाँसिप्सियो एउटा लिस्निङ सुनेर दुईवटा उत्तर दिनुहोस् भनेको छ यस्तो चाहिँ अहिले यस्तो खालको एउटामा दुईवटा आउँदैन त्यही पनि लिस्निङ चाहिँ क्वेसनहरू जस्तो जुन पनि आउनसक्छ त्यस कारणले गर्दा एन्सर हामीले पत्ता लगाउनु लागि यस्तो लामो लिस्निङहरू सुन्दाखेरि पनि हामीलाई इक्जामको लागि फाइदा नै हुन्छ अब यसको लिस्निङ सुनौस 여기 약을 드릴게요. 밥을 먹은 후에 드세요. 네, 알겠습니다. 이게 뭔죠, 이자나고 구라가니 올라 nurse, 또 doctor라 올라 고 구라가니 외라서 아, 처음 봤죠? Nurse, 이게 봤죠? 어서 시요, 어떻게 어시스트요? 그럽니다, 아우누스 게 के कामको लागि आउनुभयो होला भनेर भनिएको छ र फेरि केटाले भन्छ यरी नागो मरिगा आफायो ज्वरो आएर टाउको दुख्यो भन्छ फेरि नर्सले भन्छ अन्जी बुथ यरी नाच्यो कहिलेदेखि ज्वरो आयो भनेर सोधेको छ फेरि बिरामीले भन्छ आछिम बुद्ध खुरेस सयो बिहानदेखि त्यस्तो भयो भन्छ फेरि नर्सले भन्छ य्गी यागुल थुरिल गयो फाबुल मगुन हुए थुसियो यो औषधि यो औषधि लिनुहोस् भात खाइसकेपछि खानुहोला भनेर भन्छ फेरि लास्टमा बिरामीले अथवा केटाले ने आल्गे सु हजुर बुझे भनेर वार्तालाप सिद्धिन्छ अब यसमा चाहिँ हामीले एउटा लिसिङबाट दुईवटा कुराहरू चाहिँ हामीले एन्सर छ चा। सुरुमा चाहिँ यगिनुन अदिमनिका भनेको छ यो कहाँ हो त औषधि पसल याज्गुक सिक्ताङ रेस्टुरेन्ट उन्हेङ ब्याङ्क फेक्वाजम डिपार्टमेन्ट स्टोर के हो त यो यो चाहिँ औषधि पसल एउटा उत्तर आयो र अर्को भनेको छ पाँचमा नामजानुन अधिगा आफू निका केटाको कहाँ दुखेको छ खोतमुरी मान्नी नाम्लिँदा सिगान धेरै बगेको छ नम्बर दुईमा मरिगा आफूको यरी नाम्लिँदा टाउको दुखेर ज्वरो आएको छ तिनमा आक्षिम बुद्ध स्रोहागा आन्थोमिँदा बिहानदेखि अपच भएको छ चारमा फाबुल मगुन हुँ सल्सारुल हेस् भात खाइसकेपछि पखाला भयो भने छ के भने केटाले मरिगा आफूको यरी नायो टाउको दुखेर ज्वरो आएको छ यसलाई फेरि एकचोटि सुनौ 어서 오세요. 어떻게 오셨어요? 열이 나고 머리가 아파요. 언제부터 열이 났어요? 아침부터 그랬어요. 여기 약을 드릴게요. 밥을 먹은 후에 드세요. 네, 알겠습니다. 뭐무는 아, 말할래? 뭐 त्यसैले चार नम्बरको सही उत्तर भयो यो चाहिँ औषधि पसल याकुक अनि पाँचको चाहिँ के भएको छ केटालाई टाउको दुखेर ज्वरो आएको छ दुई नम्बर बुझ्नुभयो होला र अन्तिम समय भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया भिडियोलाई लाइक गरिदिनु होला र नयाँ साथीहरू हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन गर्नुहोला जसले गर्दा आगामी पाहाडहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ र फेरि हाम्रो भेट अर्को नयाँ पार्टमा हुनेछ धन्यवाद